हिन्दी चलचित्रको प्रदर्शन रोक्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्णय विरुद्ध नेपाल चलचित्र संघद्वारा उच्च अदालतमा रिट दायर। बालेनका गतिविधि र निर्णय प्रक्रियासँग विमति जनाउँदै सल्लाहकार रेसुको राजीनामा। बालेन विरुद्ध श्रीमान भास्कर ढुङ्गाना अदालत जानु अघि रेसुको राजीनामा आएको खुलासा। लागू औषध नियन्त्रण ब्युरो काठमाडौँसँग भएको मुठभेडमा गोली लागेर घाइते भएका भारतीय नागरिक विकास भगतसँग सम्बन्ध देखिएका एकजनालाई धनुषाबाट प्रहरीले पक्राउ गर्यो। योग र ध्यानको विषय प्राथमिक तहदेखि नै पाठ्यक्रममा समावेश हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। प्रचण्डले समाजवादी मोर्चामा सामेल नगराएपछि डाक्टर बाबुराम भट्टराईले सोधे, विचार कसैले मार्न खोज्दैमा मर्छ र? धेरै नेपाली बसोबास गर्ने देशमा अवैधानिक राजदूतबाट छिटो राहदानी दिउँ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रस्ताव। सरकार महँगो मूल्य तिरेर राहदानी खरिद गर्नुपर्ने चापमा रहेको परराष्ट्र मन्त्री नारायण प्रसाद साउदको भनाई। नेपालीहरू स्वस्थ भए मात्र नेपाल स्वस्थ हुने नेपाली कंग्रेसका नेता प्रदीप पौडेलको भनाई। किसानलाई पेन्सनको व्यवस्था गर्न आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको माग। क्रिकेट मैदान त बनाइदेऊ भन्दै सरकारसँग नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीको माग। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरण। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि पहल गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सेनाको भनाई। नेपाल र चीन बीचको सम्बन्ध सगरमाथा भन्दा अग्लो रहेको पर्यटन मन्त्री सुदन किराँतीको भनाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI परियोजना अन्तर्गतको रहेको चिनिया राजदूत सोङको धारणा। पोखरा महानगरद्वारा पोखरा भ्रमणका लागि चिनिया नागरिकलाई निम्तो लेनदेनको कारोबार सहज गर्न माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन। नारायणगढ मुगलिन खण्डमा पहिरो खस्दा सडक अवरुद्ध। काठमाडौँको इन्टरनल बोर्डिङ स्कुल इलिप्सको छात्रावासमा भएको विद्यार्थी मृत्यु प्रकरणमा प्रिन्सिपल छुटे। वार्डेन विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता। मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक चलाउनेले गुहारे सर्वोच्च। राष्ट्रिय सूचना प्रविधि केन्द्रमा विद्युत आपूर्ति बन्द हुँदा डाउन भएका सरकारी वेबसाइटहरू खुल्न थाले। लगातार तेस्रो दिन शेयर बजार घट्यो। 3.5 अर्ब रुपैयाँको शेयर कारोबार। सुनको भाउ आज 800 रुपैयाँले घट्यो। बैंकहरूमा थुप्रियो 3 खर्ब रुपैयाँ। ब्याज दर पनि 3% भन्दा बढीले घट्यो। नेपालको सार्वजनिक ऋण प्रति व्यक्ति 74,500 रुपैयाँ। तिर्न बाँकी ऋण 21 खर्ब 73 अर्ब नाग्यो। होन्डुरसको केन्द्रीय महिला कारागारमा झडप हुँदा 41 जनाको ज्यान गयो। चीन र पाकिस्तान बीच परमाणु ऊर्जा केन्द्र बनाउन सम्झौता। चीनसँग संवादको भोलिपल्टै चिनिया राष्ट्रपति सी जिनपिङ तानाशाही रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको टिप्पणी। साफ च्याम्पियनशिपमा कुवेतसँग खेल्ने नेपाली टिम सार्वजनिक र AFC कपको प्रारम्भिक छनौटमा मच्छिन्द्रले भुटानको पारो FC सँग खेल्ने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ बालेनको निर्णय विरुद्ध फिल्म हल सञ्चालकहरू अदालतमा पुगेको प्रसङ्गबाट। नेपाल चलचित्र संघले हिन्दी चलचित्रको प्रदर्शन रोक्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्णय विरुद्ध उच्च अदालतमा रिट दायर गरेका छन्। बुधबार दिउँसो चलचित्र संघको रिट दर्ता भएको पाटन उच्च अदालतकी प्रवक्ता मन्दिरा साईले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिन्दी चलचित्र आदि पुरुषको सीता भारतीय छोरी हुन् भन्ने आशयको संवाद नहटाएको भन्दै महानगरपालिका भित्रका हलमा हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाउनु भएको थियो। बालेनको उक्त निर्णय कानुन विपरीत भन्दै फिल्म हल सञ्चालकहरू अदालत गएका हुन्। उनीहरूले काठमाडौँका हलमा हिन्दी चलचित्र सञ्चालन गर्न दिन अन्तरिम आदेश पनि माग गरेका छन्। यो रिटमा बिहिबारका लागि पेशी तोकिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
काठमाडौँ महानगरपालिकाको शैक्षिक मामिला सल्लाहकार रेसु अर्यालले मेयर बालेन शाहका पछिल्ला गतिविधिप्रति असहमति जनाउँदै राजीनामा दिनुभएको छ। उहाँले बुधबार वक्तव्य जारी गर्दै मेयर शाहका पछिल्ला एक्सन, निर्णय, प्रक्रिया लगायतका विषयमा असहमति जनाएर राजीनामा दिएको उहाँले बताउनुभयो। उहाँलाई बालेनले मेयर भए लगत्तै सल्लाहकारमा नियुक्त गर्नुभएको थियो। आफ्नो मर्म र भावना विपरीतका शैक्षिक निर्णयहरू भएको भन्दै राजीनामा दिनुभएकी अर्यालले कुन कुन निर्णय र के कदमबारे आफ्नो विमति हो त्यसबारे केही खुलाउनु भएको छैन। पछिल्लो समयमा संस्थागत विद्यालयमा अनिवार्य 10% छात्रवृत्तिमा कडाई गर्नुभएका बालेनले 13,000 विद्यार्थीहरूलाई छात्रवृत्तिमा हटाउनु भएको छ। हालै भृकुटी मण्डपमा भएको एक शैक्षिक मेला समेत बालेनले बन्द गराउनु भएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यशैलीमा प्रश्न उठाउँदै उहाँकै शिक्षा सल्लाहकार रेसु अर्यालले राजीनामा दिनुभयो। वास्तविक असन्तुष्टि पनि काठमाडौँ महानगरपालिकामा भारतीय चलचित्रमाथि रोक लगाइएको विषयमा रहेको बुझिएको छ। अर्यालले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो राजीनामाको घोषणा गर्नुभयो। स्ट्याटसमा उहाँले स्पष्ट कारण नखुलाए पनि घुमाउरो सङ्केत पनि गर्नुभयो। स्वार्थको द्वन्द्व उत्पन्न भएकाले राजीनामा दिनुपरेको उहाँको भनाइ छ। रेसुले लेख्नु भएको छ, दुर्भाग्यपूर्ण रूपमा केही ताजा कदम, निर्णय प्रक्रिया तथा उहाँको सिधा निर्देशनमा लिएका निर्णयहरू मेरो मान्यता भन्दा विपरीत थिए र यी कुराहरू मेरो घर परिवारसँग पनि सिधा जोडिएका थिए, जसले गर्दा स्वार्थको द्वन्द्व उत्पन्न हुने परिस्थिति आयो, उहाँको भनाइ छ। महानगर स्रोतका अनुसार रेसोले स्वार्थको द्वन्द्व भनेर भारतीय चलचित्रमाथि लगाइएको रोकलाई इङ्गित गर्न खोजेको बताइएको छ। आदिपुरुषको विवादलाई लिएर काठमाडौँमा भारतीय चलचित्र रोक्ने निर्णयको उहाँ खिलाफमा हुनुहुन्थ्यो। उहाँका श्रीमान भास्कर ढुङ्गाना सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन QFX का सञ्चालक हुनुहुन्छ। श्रीमान नै हल मालिक हुँदा उहाँलाई मेयरको निर्णयले नैतिक अप्ठ्यारोमा पारेको थियो। महानगरको कदम विरुद्ध भास्कर अदालत जाने तयारीमा हुनुहुन्छ। श्रीमान महानगर विरुद्ध अदालत जाने अनि श्रीमती मेयरको सल्लाहकार रहिरहने कुरा व्यवहारिक रूपमा सम्भव नभएपछि रेसुले राजीनामा दिएको महानगर स्रोतले बताएको छ। मेयरज्यूले उहाँलाई आफ्नो श्रीमानलाई कन्भिन्स गर्न आग्रह गर्नुभएको हो, तर उहाँले पदबाटै राजीनामा दिनुभयो, स्रोतले भनेको छ। महानगरको कार्यपालिका बैठकले गत भदौमा रेसुलाई मेयरको अवैधानिक शिक्षा सल्लाहकार नियुक्त गरेको थियो। उहाँ विगत 10 वर्षदेखि शिक्षा क्षेत्रमा क्रियाशील हुनुहुन्छ। टिच फर नेपालको बोर्ड सदस्य र 5 वर्ष अध्यक्ष समेत रहनुभएकी उहाँले कोलम्बिया विश्वविद्यालयको टिचर्स कलेजबाट स्नातकोत्तर गर्नुभएको छ। रेसुले दक्षिण भारतीय चलचित्र आदिपुरुषको दृश्य र संवाद नै नहेरी हलमा प्रदर्शन रोकिएकोमा मेयरसँग विमति जनाउनु भएको थियो। उहाँले मेयरलाई समेत व्यङ्ग्य गर्दै 4 दिन अघि नेपाली जनताको सामाजिक चेतना हल्लाको भरमा कुन्ने खालको रहेको भन्दै ट्विट समेत गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, अहिले हाम्रो देशको प्राय जसो जनताको सामाजिक चेतना आयातुल्ला खोमेनीले सलमान रुस्दीलाई एउटा उपन्यासमा अल्लाहको अपमान गर्यो भनेर फतवा लगाउने इरानको जस्तो भएछ, लक्षण गम्भीर छन्, सतर्क हुनुपर्ने छ भनेर लेख्नु भएको थियो। दर्शक महानुभाव, बालेन शाह विरुद्ध हल सञ्चालकहरू अदालतमा गएका छन्, रिट दर्ता गरेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लागु औषध नियन्त्रण ब्युरो NCB काठमाडौँसँग भएको मुठभेडमा गोली लागेर घाइते भएका भारतीय नागरिक विकास भगतसँग सम्बन्ध देखिएका एकजनालाई प्रहरीले धरानबाट पक्राउ गरेको छ। ब्युरोका SP चक्रराज जोशीका अनुसार धरानको भानुचोक स्थित सब्जी मण्डीबाट प्रहरीले राम भजनलाई पक्राउ गरेको हो। उनका अनुसार भारतीय नागरिक भगत जोगवनी नाकाबाट नेपालमा लागु औषध ब्राउन सुगर भित्र्याउने नायकी हुन्। लामो समयदेखि सर्भिलेन्स गरिरहेका थियौँ। जेठ 29 मा उनी काठमाडौँ आएका बेला पछ्याउँदै जाँदा प्रहरीले आक्रमण गर्न खोजेपछि गोली चलाउनु परेको थियो। जोशीले भन्नुभयो, हाल उनी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत छन्। उपचारमा भएकाले प्रहरीले अदालतबाट म्याद लिन पाएको छैन। औपचारिक बयान पनि भएको छैन, तर अनौपचारिक सोधपुछका आधारमा प्रहरीले छानबिन जारी राखेको छ। त्यही क्रममा लागु औषध कारोबारमा भगतका सहयोगीमाथि पनि प्रहरीले नजर राखेको छ। भगतको लागु औषध गिरोहका एक सदस्य रहेको खुलेपछि भजनलाई धरानबाट पक्राउ गरेर काठमाडौँ ल्याएको हो, जोशीले भन्नुभयो। धरानबाट विराटनगर हुँदै काठमाडौँ आएका भगतलाई प्रहरीले जेठको 28 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्कने बित्तिकैदेखि पिछा गरेको थियो। प्रहरी अधिकृतहरूका अनुसार भगत लागु औषध लिएर आएको सूचना थियो। त्यसक्रममा उनी विमानस्थल पछाडि पिपल बोर्डको बायाँ तर्फबाट गौशाला जाने बाटोतिर गएका थिए। त्यहाँको एक होटलमा प्रवेश गर्ने बित्तिकै प्रहरी पनि भित्र छिरेको थियो। त्यसक्रममा प्रहरीसँग घम्साघम्सी भएको अधिकृतहरू बताउँछन्। लागु औषधको मुद्दामा प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्म पाठ्यक्रममा समावेश गर्ने उद्देश्य राखेको बताउनुभयो। काठमाडौँमा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले योग र ध्यानको महत्त्व, परम्परा र विरासतलाई आत्मसात गरेर नै सरकारले यस्तो निर्णय लिएको बताउनुभयो। उहाँले यो निर्णयले आध्यात्मिक चिन्तनको महत्त्वलाई स्थापित गर्न गुणात्मक र दीर्घकालीन भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले नेपालका पुराना
नयाँ शहर र भवनको निर्माणमा पनि योगको ज्ञान, विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग भएको पाइने बताउनुभयो। उहाँले प्राकृतिक वातावरणको हिसाबले पनि नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि रहेको बताउनुभयो। उहाँले नेपाल योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरका अध्येताहरूका लागि नेपाल मूल गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले योगमाया आयुर्वेद विश्वविद्यालयले भविष्यमा विश्वस्तरीय विश्वविद्यालयका रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राज्ञिक नेतृत्व गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम, विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली र जीवन पद्धति भएको पनि बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी मोर्चाको अवधारणा आफ्नो भएको दावी गर्नुभएको छ। बाबुरामलाई छुटाएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा 4 दलको मोर्चा घोषणा भएपछि उहाँले यस्तो दावी गर्नुभयो। उहाँले ट्विटरमा लेख्नु भएको छ, पहिलो, नयाँ शक्ति स्थापना हुँदा निर्वाचन चिन्ह नै नदिनु। दोस्रो, अरूलाई 20% मात्र केन्द्रीय सदस्य र सांसद भए पनि पार्टीको मान्यता दिलाउनु, तर हामीसँग 40% भन्दा बढी केन्द्रीय सदस्य र सांसद हुँदा ऐन मोर्चा पारेर पार्टीको मान्यता नदिनु। उहाँले भन्नुभएको छ, तेस्रो, 2 वर्ष अघिदेखि समाजवादी केन्द्र मोर्चाको अवधारणा ल्याउने हामीलाई जानकारीसम्म नदिई मोर्चा घोषणा गर्नु, के यो सबै आकस्मिकता हो? कृष्णलाई देवकीकै गर्भमा हुँदादेखि सिद्ध्याउन खोज्दा कृष्ण सिद्धिए, विचार कसैले मार्न खोज्दैमा मर्छ र उहाँको प्रश्न छ। माओवादी, जसपा, नेकपा एकीकृत समाजवादी र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 4 दलबीच मोर्चा घोषणा हुँदा बाबुरामलाई अन्तिम समयमा छुटाइएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धेरै नेपालीहरू भएको देशमा वैधानिक राजदूतका माध्यमबाट राहदानी दिने पहल थाल्न सरकारसँग आग्रह गर्नुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले धेरै नेपालीहरू बसोबास गर्ने देशका सहरहरूमा अवैधानिक राजदूतका माध्यमबाट समयमा नै राहदानी नवीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले कतिपय देशका दूतावासमा कर्मचारीहरू कम हुँदा समयमा नै काम सम्पन्न गर्न कठिनाई भएको गुनासो आइरहेको प्रति सरकारको ध्यानाकर्षण पनि गराउनुभयो। उहाँले समयमा नै राहदानी खरिद गर्न सके कम मूल्य पर्ने बताउनुभयो। उहाँले सरकारले सीमित समयभित्र कति राहदानी आवश्यक पर्छ भन्ने कुरालाई ध्यानमा राखेर समयमै खरिद गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले भेरिएसनको नाममा मेनुपुलेसन बढी हुने भन्दै यसतर्फ सचेत रहनुपर्ने बताउनुभयो। उहाँले समयमा नै राहदानी खरिद गर्न नसके राहदानीको मूल्य ठेकेदारहरूले बढाउँदै लैजाने गरेको पनि बताउनु भएको छ। परराष्ट्र मन्त्री नारायण प्रसाद साउद एनपी साउदले अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर राहदानी खरिद गर्न समय लाग्ने भएकाले सरकारलाई महँगो मूल्य तिरेर खरिद गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा समितिलाई राहदानी व्यवस्थापनको विषयमा जानकारी दिँदै मन्त्री साउदले यस्तो बताउनु भएको हो। उहाँले परराष्ट्र मन्त्रालय महँगो पैसा तिरेर राहदानी उपलब्ध गराउनुपर्ने चापमा रहेको बताउनुभयो। उहाँले सरकारले सार्वजनिक खरिद कानुन अनुसार अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर राहदानी खरिद गर्न समय लाग्ने भएकाले महँगो मूल्य भेरिएसन तिरेर खरिद गरी राहदानी वितरण गरिरहेको बताउनुभयो। मन्त्री साउदले विद्युतीय राहदानी खरिदका लागि प्रथम पटक बोलपत्र आह्वान गर्दा 50 लाखको संख्यामा खरिद गर्ने प्रस्ताव गरिएकोमा मन्त्री परिषदको निर्णय अनुसार 20 लाख मात्र विद्युतीय राहदानी खरिद भएको बताउनुभयो। उहाँले अहिलेसम्म नेपालमा राहदानी पुस्तिका छपाई गर्न सक्ने खालको सुरक्षण मुद्रण नभएको र राहदानी सेवा विरुद्ध गर्न पनि नमिल्ने भएकाले अन्तरिम अवधिका लागि महँगोमा थप राहदानी खरिद गर्नुपर्ने बाध्यात्मक परिस्थिति रहेको बताउनुभयो। उहाँले राहदानीको माग अत्याधिक रहेकाले महँगोमा भए पनि राहदानी खरिद गरी राहदानी वितरण गरिरहेको बताउनुभयो। उहाँले 66 पृष्ठको राहदानी समेत 5 लाख राहदानीको मौजदात रहेकाले सो मौजदातलाई करिब 4 महिना मात्र धान्न सक्ने अवस्था रहेको बताउनुभयो। उहाँले 4 महिनापछि राहदानी जारी गर्नका लागि तत्काल महँगोमा भए पनि खरिद गर्नुको विकल्प मन्त्रालयलाई नभएको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले योग शिक्षालाई देशले राष्ट्रिय अभियानका रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले योग शिक्षालाई देशले राष्ट्रिय नीतिका रूपमा आत्मसात गरेर अगाडि बढ्न आवश्यक रहेको समेत बताउनुभयो। उहाँले मानिसले योगलाई आफ्नो जीवनशैलीसँग जोड्न सके मानिस स्वस्थ हुने बताउनुभयो। सांसद पौडेलले स्वस्थ बन्न चाहने मानिस योगसँग जोडिन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले योग शिक्षालाई नेपालको जरा जरासम्म पुर्याउन सक्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले किसानलाई पेन्सनको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। कृषि क्षेत्रको प्रोत्साहन र किसानको सम्मानका लागि पेन्सन दिनुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै अध्यक्ष शाहले कर्मचारीलाई पेन्सन दिने तर किसानलाई नदिने काम उचित नहुने बताउनुभयो। किसानलाई पेन्सनको व्यवस्था गरौँ, लुट्ने साथी सरकारलाई होइन, जति ठुलो पोस्टमा छ त्यति ठुलो भाग खानलाई पेन्सन दिएर पाल्ने होइन, स्वार्थीलाई सम्मान गर्ने हो कि त्यागीलाई सम्मान गर्ने हो, दुनियाँका लागि खुन पसिना सुकाएर जीवन दिनेलाई सम्मान गर्ने हो कि चुस्तेर महल ठड्याउनेलाई सम्मान गर्ने हो, उहाँले प्रश्न गर्नु भएको छ। कृषिलाई आकर्षणको क्षेत्र बनाउन परम्परागत बजेटले सम्भव नहुने भन्दै शाहले नयाँ ढङ्गले सोच्नुपर्ने धारणा व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले क्रिकेट मैदानका लागि आवश्यक बजेटको तत्काल व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभा बैठकमा सांसद भण्डारीले वर्षौंदेखि एउटा क्रिकेट मैदान बन्न नसकेको उल्लेख गर्दै आवश्यक क्रिकेट मैदान बनाउनका लागि बजेटको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नु भएको हो। उहाँले देशलाई पहिचान दिने खेल क्षेत्रको विकासका लागि खेल मैदान बनाउने कुरामा खुलेर अगाडि बढ्न सक्नुपर्ने बताउनु भएको छ। भण्डारीले नेपालको अग्रगतिका लागि खेलकुद विश्वविद्यालय, हिमाल सम्बन्धी विश्वविद्यालय बनाउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले बुद्धको जन्मस्थल लुम्बिनीमा हजारौं शैय्याको अस्पताल बनाउन सके, विश्वभरका बौद्ध मार्गीहरू बच्चा जन्माउनका लागि नेपाल आउने सम्भावनातर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद भण्डारीले समयअनुसार चल्न नसक्दा नेपाल पछि परेको पनि बताउनुभयो। उहाँले हाम्रा अर्गानिक खेतीलाई निरन्तरता दिन सके मात्रै पनि नेपाल अगाडि बढ्ने उल्लेख गर्नुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलोपटक अन्तर्राष्ट्रिय उडानको सफल अवतरण भएको छ। बुधबार बिहान चीनको छेन्दुबाट सिचुवान एयरलाइन्सको न्यारोबडी A319 जहाज बिहान 9:06 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। चीनबाट उडेको एयरलाइन्सले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिना सहित 130 जना यात्रु बोकेर छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आएको हो। विमानमा पोखराको फेवातालमा असारको 8 र 9 गते आयोजना हुन लागेको नेपाल चाइना ड्रागन बोट रेस फेस्टिभलमा सहभागी हुने खेलाडीहरू बोकेको हो। अध्यक्ष तिमिलसेना सहित 7 जना सांसद, अध्यक्षका प्रमुख स्वकीय सचिव गोविन्द अकेला पौडेल र उपसचिव रामहरि थापा जेठ 27 गते चीन भ्रमणमा जानु भएको थियो। अंग्रेजी नयाँ वर्षबाट उडान सुरु भएको उक्त विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भने हुन सकेको थिएन। यो जहाज करिब 2 घण्टा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा रहेर 11 बजे काठमाडौँ हुँदै चीन फर्किएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेनाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सबै सम्बन्धित पक्षहरूले जागरुकता देखाउनुपर्ने बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय चार्टर उडान अवतरण गरिसकेपछि आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले उडान नियमित रूपमा गर्न सके मात्रै पर्यटन प्रवर्धन हुने बताउनुभयो। आजको खुशियालीलाई नियमित रूपमा कायम राख्न पोखरा महानगर पर्यटन व्यवसाय, केन्द्रीय सरकार, प्रदेश सरकार र मित्र राष्ट्रहरूले साझा प्रयत्न गर्न आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले पर्यटनसँग सम्बन्धित संस्था र कर्मचारीहरूले कान ढालेर बसेर विमानस्थल सञ्चालन हुन नसक्ने बताउनुभयो। उहाँले भारतसँग जमिनको खुल्ला सिमाना भए जस्तै आकाशमा पनि खुल्ला सिमाना बनाउने तर्फ सोच्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले आकाश खुल्ला भई आवत जावतमा पनि सहज हुने बताउनुभयो। उहाँले कुनै पनि देशका हवाई कम्पनीहरू फाइदा बिना उडान नभर्ने भन्दै पर्यटन पूर्वाधार विकास गर्न आवश्यक रहेको पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल र चीन बीचको सम्बन्ध सगरमाथा जस्तै अग्लो रहेको बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय चार्टर उडान अवतरण गरिसकेपछि आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथा विश्वकै सबैभन्दा अग्लो सिमाना भएको पनि बताउनुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु गर्नु पहिलो कदम भए पनि अब यसलाई निरन्तरता दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्री किराँतीले चिनिया नागरिक नेपाल आउँदा नेपाललाई भान्जा भान्जी आएको जस्तो लाग्ने गरेको उल्लेख गर्दै यो सम्बन्ध अझै विस्तार र सुदृढ बनाउनु पर्ने बताउनुभयो। नेपालका लागि चिनिया राजदूत छन सोङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI परियोजना अन्तर्गत भएको बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यसअघि विमानस्थल उद्घाटनको क्रममा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI परियोजना अन्तर्गत बनेको उहाँले बताउनुभयो। कार्यक्रममा उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको बताउँदै यसमा चीनका इन्जिनियरहरूले डिजाइन गरेको बताउनुभयो। सरकार र चिनिया सरकारी स्वामित्वको ठेकेदार
कम्पनी CAMCE बीचको सम्झौतापछि 2073 साउन 18 देखि यो विमानस्थल निर्माण सुरु भएको थियो। CAMCE सँग मूल्य अभिवृद्धि कर भ्याट सहित अमेरिकी डलर 24 करोड 40,40,000 मा सम्झौता भएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सरकारले चीनको एक्जिम बैंकसँग 2072 सालमा सम्झौता गरेर 1 अर्ब 37 करोड 87 लाख चीनिया युवान ऋण पनि लिएको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक डाक्टर धनञ्जय रेग्मीले नेपाल चीन जोड्ने मुस्ताङको कोइराला नाका तत्काल खुलाउन सके नेपालमा पर्यटकहरूको वृद्धि हुने बताउनु भयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय चार्टर उडान अवतरणपछि आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुस्ताङको कोइराला नाका खोलिसकेपछि सडक मार्ग हुँदै चिनिया पर्यटकहरू पोखरा आउने सम्भावना उच्च रहेको बताउनु भयो। उहाँले नेपाल चाइना ड्र्यागन बोट रेस फेस्टिभल जस्तै समय समयमा विभिन्न फेस्टिभलहरूको आयोजना भइरहेको खण्डमा पनि चिनिया पर्यटकहरू वृद्धि गर्न सकिने बताउनु भयो। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय चार्टर उडानसँगै नेपाल र चीन बीचको सम्बन्ध थप सुदृढ हुने बताउनु भयो। उहाँले चीनका विभिन्न नगरहरूसँग पोखराको भगिनी सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गर्नु भएको छ। उहाँले चीनले आगामी दिनमा पनि विभिन्न मुख्य शहरहरूबाट नियमित उडान गर्न प्रेरित गर्ने अपेक्षा लिएको पनि बताउनु भएको छ। तराईका विभिन्न जिल्लाबाट आएका मिटरबाजीहरूले काठमाडौँमा धरना दिएका छन्। पीडित लेनदेन सङ्घर्ष समिति, मध्य प्रदेश, रौतहट लगायतका तराईका विभिन्न जिल्लाबाट आएका उनीहरूले काठमाडौँको माइतीघरमा धरना दिँदै प्रदर्शन गरेका हुन्। परापूर्वकालदेखिको आपसी लेनदेनको व्यवहारलाई भत्ताभङ्ग पार्न खोजिएको आरोप लगाउँदै आफूहरूमाथि कारबाही गर्न ल्याइएको अध्यादेश तत्काल खारेज गर्न उनीहरूले सरकारसँग माग गरेका छन्। आन्दोलितहरूले स्थानीय निकायमा जाँचबुझ गरी मात्र प्रमाणको आधारमा उजुरी दर्ता गरिनुपर्ने, हाल दर्ता गरिएका उजुरीलाई जाँचबुझ तथा छलफलका लागि स्थानीय सरकारलाई जिम्मा दिनुपर्ने, आफूहरूले दिएको पैसाको सावा र ब्याज उपलब्ध गराउनु पर्ने लगायतका माग राखी आन्दोलन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले लेनदेन कारोबार सहज गर, अदालतमा कपाली तमसुकको मुद्दा दर्ता गर, कानुन बमोजिम गरिएको लगानी कानुन बमोजिम फिर्ता गरियोस्, प्रहरी दमन बन्द गर लगायतका प्ले कार्ड र ब्यानर बोकेर उनीहरूले विरोध जनाएका हुन्। नारायणगढ मुगलिन सडक खण्डमा सुक्खा पहिरो खसेकाले सडक अवरुद्ध भएको छ। दिउँसो 2 बजे छेकामना गाउँपालिका 6 स्थित 3 नम्बर पुलमा सुक्खा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। पहिरोका कारण दुईतर्फी रूपमा नै सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। अहिले लोडरको प्रयोग गरेर पहिरो पन्छाउने काम भएको बताइएको छ। पहिरोका कारण गन्तव्यमा हिँडेका सवारी साधन सडकमै रोकिएको उल्लेख छ। काठमाडौँ 16 लैनचौर स्थित इन्टरनल बोर्डिङ स्कुल इलिप्सको छात्रावासमा भएको विद्यार्थी मृत्यु प्रकरणमा पक्राउ परेका प्रिन्सिपल दीर्घहरि दाल र शिक्षक पुरुषोत्तम अधिकारी छुटेका छन्। प्रहरी वृत्त लैनचौरले विद्यालयका वार्डेन रायन भन्ने रामप्रसाद सापकोटालाई मात्र प्रतिवादी बनाएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा राय सहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालका अनुसार सरकारी वकिलसँग समन्वय गरेर एकजनामाथि मात्र मुद्दा चलाउनु पर्ने देखिएपछि त्यही अनुसार निर्णय भएको बताइएको छ। छात्रावासको पहिलो तलामा 17 जेठमा मध्यराति 12:40 बजे 12 वर्षीय विद्यार्थी अभिषेक तामाङ मृत अवस्थामा फेला परेका थिए। घटनापछि परिवारले वार्डेन, प्रिन्सिपल र अर्का शिक्षक पुरुषोत्तम अधिकारीले टोयलेट सफा गर्न लगाउने, नगरे कुटपिट गर्ने, शारीरिक तथा मानसिक यातना दिने जस्ता कार्य गरेकाले बच्चाले आत्महत्या गरेको दाबी सहित प्रहरी कहाँ किटानी जारी दिएका थिए। 3 जना विरुद्ध जारी परेपछि प्रहरीले 3 जनालाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। तर दाहाल बाहेकको घटनामा भूमिका नदेखिएको भन्दै प्रहरीले 1 जनालाई मात्र प्रतिवादी बनाएको जनाइएको छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले सर्वोच्च अदालतमा पुगेका छन्। सांघातिक आक्रमण गर्ने नेभी संघका कार्यकर्ता विरुद्धको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध उपप्राध्यापक चलाउनेले अदालत जानु भएको हो। उहाँले सरकारको गैर कानुनी र असंवैधानिक निर्णयको खारिजीको माग गर्दै रिट दायर गर्नुभयो। चलाउनेले दिएको रिट सर्वोच्च अदालत प्रशासनले दर्ता गर्दै बिहीबारका लागि पेशी तोकेको जनाइएको छ। यसअघि सरकारले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक चलाउनेलाई आक्रमण गर्ने विरुद्ध दर्ता भएको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। उहाँले सोमबारदेखि परिसरमा आवरण अनसन सुरु पनि गर्नुभएको थियो। राष्ट्रिय सूचना प्रविधि केन्द्रमा हिजो विद्युत आपूर्ति बन्द हुँदा डाउन भएका सरकारी वेबसाइटहरू खुल्न थालेका छन्, तर सबै वेबसाइट खुलिसकेका छैनन्। हिजो दिउँसो 1:30 बजे नेपाल विद्युत प्राधिकरणको सिंहदरबारमा रहेको ट्रान्सफर्मरमा विस्फोट भएर विद्युत आपूर्ति बन्द भएपछि केन्द्रमा विद्युत सेवा रोकिएको थियो। केन्द्रमा रहेको जेनेरेटर पनि बढी तातेपछि विद्युत सेवा ठप्प भएको र यसबाट केन्द्रका उपकरण बन्द भई सरकारी वेबसाइटहरू डाउन भएको केन्द्रका सूचना अधिकारी सफल श्रेष्ठले जानकारी दिनुभयो। विद्युतको समस्या पनि हिजै समाधान भएको र सरकारी
सरकारी वेबसाइटहरू खुल्ने क्रम चलिरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो सबै वेबसाइटहरू एक एक गरी पुनः सञ्चालन गर्नुपर्ने भएकाले समय लागेको हो। आज सबै सञ्चालनमा आइसक्छन् उहाँको भनाइ छ। .gov.np डोमेनमा रहेका सरकारी वेबसाइट नखुलेपछि वेबसाइट र अनलाइन मार्फत प्रदान हुने अत्यावश्यकीय सेवा रोकिन पुगेका छन्। यही कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झण्डै 2 घण्टा सेवा पनि अवरुद्ध भएको थियो। अनलाइन मार्फत अत्यावश्यक सेवा दिइरहेका कार्यालयहरूको वेबसाइट सञ्चालन गरिसकेको र बाँकीको पनि सञ्चालन गर्ने काम भइरहेको केन्द्रका सूचना अधिकारी एवं उपनिर्देशक श्रेष्ठले बताउनुभयो। लगातार तेस्रो दिन शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 14.05 अङ्कले घटेर 2050.78 बिन्दुमा झरेको छ। आज होटल, जीवन बीमा, उत्पादन र व्यापार समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। मङ्गलबार 4 अर्ब 11 करोड रुपैयाँको कारोबार भएकोमा आज 271 वटा कम्पनीका 86,51,000 किता शेयर 3 अर्ब 49 करोड 68 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 23 करोड रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै ग्रिन भेन्चर्स कम्पनीको शेयर 8% तथा मेन्चियम हाइड्रो र कर्पोरेट विकास ब्याङ्कको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन सेटी होटलको शेयर 10% तथा सोल्टी होटलको शेयर 7.5% ले बढेको जनाइएको छ। सुनको भाउ 800 रुपैयाँले घटेको छ। सुन बुधबार तोलामा 1,11,000 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। मङ्गलबार सुनको भाउ तोलामा 1,11,800 रुपैयाँ रहेको थियो। त्यस्तै बुधबार चाँदीको भाउ पनि घटेको छ। तोलामा 45 रुपैयाँले घटेर चाँदी बुधबार 1,385 रुपैयाँमा किनबेच भएको जनाइएको छ। लगानी योग्य रकम तरलताको चरम अभाव झेलेका बैंकहरूमा अहिले पनि पैसा फालाफाल भएको छ। अहिले वाणिज्य बैंकहरूमा मात्र 3 खर्ब तरलता थुप्रिएको छ। नेपालको बैंकिङ प्रणालीले लामो समय तरलता अभाव झेले पनि पछिल्ला दिनहरूमा तरलता फालाफाल भएको हो। चालु आर्थिक वर्षको सुरुबाट नै लगानी योग्य रकमको अभावले छटपटाएका बैंकहरू आर्थिक वर्षको अन्त्यमा आएर चाहिने भन्दा बढी सहज अवस्थामा देखिएका छन्। नेपाल बैंकका सीईओ कृष्ण अधिकारीले वाणिज्य बैंकहरूमा 3 खर्ब तरलता रहेको बताउनुभयो। पछिल्लो समय ठूलो कर्जाको माग भएन, रेमिटेन्स बढिरह्यो र नेट आउटफ्लो भन्दा इनफ्लो भएकाले बैंकहरूमा पैसा थुप्रिएको अधिकारीको तर्क छ। बैंकहरूलाई कहिले कर्जा दिन नपाएर समस्या हुन्छ भने कहिले भएको पैसा लगानी नभएर हैरान हुन्छ। सोमबार मौद्रिक नीति मार्फत सुझाव दिन पुगेका लगानीकर्तासँग नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पनि तरलता निरन्तर बढेको जानकारी गराउनुभयो। उहाँले लगानीकर्तासँगको भेटमा भन्नुभएको थियो, तरलता यसरी बढेको छ कि अन्तर्बैङ्क ब्याज दर एकै दिन 1% सम्मले घटेको छ। यस्तो भएको मैले बिरलै देखेको छु। अब त ब्याज दर करिडोर अनुसार बजारबाट पैसा तान्नु पर्ने अवस्था आयो, उहाँको भनाइ छ। राष्ट्र बैंकले बजारमा न्यून तरलता हुँदा प्रवाह गर्ने र अधिक तरलता हुँदा तान्ने गरेको छ। अहिलेको अवस्था पनि बजारमा अधिक तरलता भएकाले तान्नुपर्ने अवस्था देखिएको गभर्नर अधिकारीले लगानीकर्तासँगको भेटमा भन्नुभएको थियो। यता बैंकिङ विज्ञ भुवन दाहालले विकास निर्माण सुरु हुन थालेपछि अहिले भएको रकम नै कम हुने बताउनुभयो। बैंकहरू यसभन्दा तुलनात्मक रूपले सहज अवस्थामा भए पनि विकास निर्माणको काम हुन थालेपछि उनीहरूलाई यही 3 खर्ब पनि कम हुने उहाँको तर्क रहेको छ। नेपालले अहिलेसम्म तिर्न बाँकी सार्वजनिक ऋणको दायित्व 21 खर्ब 73 अर्ब 24 करोड 72 लाख रुपैयाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार नेपालले 10 खर्ब 79 अर्ब 72 करोड 33 लाख आन्तरिक र 10 खर्ब 73 अर्ब 52 करोड 39 लाख रुपैयाँ बाह्य ऋण तिर्न बाँकी रहेको देखिएको छ। घाटा बजेट ल्याउँदा वर्ष नै सार्वजनिक ऋण थपिँदै जाने र त्यसको साँबा ब्याज भुक्तानीको दायित्वको भार समेत सरकारको वार्षिक बजेटमा बढ्दै जाने भन्दै संसदमा विषय उठिरहेका बेला यस्तो तथ्याङ्क सार्वजनिक भएको हो। सरकारले आउँदो आर्थिक वर्षको घाटा बजेट पूर्ति गर्नका लागि थप 4 खर्ब 52 अर्ब 75 करोड रुपैयाँ बराबर ऋण उठाउने लक्ष्य राखेको छ, जसमध्ये 2 खर्ब 40 अर्ब आन्तरिक र 2 खर्ब 12 अर्ब 75 करोड रुपैयाँ बाह्य उठाउने सरकारको लक्ष्य छ। चालु आर्थिक वर्ष 2079-80 सुरु हुँदा अर्थात् गएको वर्ष असार मसान्तसम्ममा नेपालको सार्वजनिक ऋण 20 खर्ब 13 अर्ब 29 करोड 64 लाख रुपैयाँ बराबर थियो। चालु आर्थिक वर्षको पछिल्लो 11 महिना अवधिमा मात्र 1 खर्ब 59 अर्ब 95 करोड 8 लाख रुपैयाँ बराबर ऋण थपिएको जनाइएको छ।
होन्डुरसको केन्द्रीय महिला कारागारमा झडप हुँदा 41 जना कैदीको ज्यान गएको छ। लामो समयदेखि समस्यामा रहेको कारागारमा हिंसा भड्किएको रोइटर्सले जनाएको छ। हिंसामा धेरै जसोको जलेर ज्यान गएको र केहीलाई गोली लागेको होन्डुरसको सरकारी वकिलको कार्यालयका प्रवक्ता युरी मोराले बताएका छन्। हिंसा भड्किएको ठाउँमा अहिले खोजी भइरहेको र ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने पनि बताइएको छ। त्यही कारागारमा यस्तै घटना सन् 2019 मा पनि भएको थियो। त्यसबेला 40 जनाको ज्यान गएको थियो। महिला कारागारमा पछिल्ला वर्षहरूमा हत्या हिंसाका घटनाहरू बढेका छन्। दुई प्रतिद्वन्दी आपराधिक संगठनका महिला गिरोह सदस्यहरू बीचको भिडन्तमा थुप्रै कैदीहरूलाई घाँटी थिचिएको छ भने कसैलाई छुरा प्रहार गरिएको छ। कारागारमा झण्डै 800 कैदीलाई राखिएको छ, जुन संख्या क्षमताको दोब्बर रहेको जनाइएको छ। चीन र पाकिस्तान बीच परमाणु ऊर्जा केन्द्र स्थापना गर्ने सम्झौता भएको छ। सम्झौता अनुसार चीनले पाकिस्तानमा 1200 मेगावाट क्षमताको परमाणु ऊर्जा केन्द्र स्थापना गर्नेछ। ऊर्जा केन्द्र पाकिस्तानको पन्जाब प्रान्तमा स्थापना हुनेछ। चाइना नेशनल न्युक्लियर कर्पोरेसन ओभरसिज लिमिटेड र पाकिस्तान अटोमेटिक इनर्जी कमिसन बीच भएको सम्झौता अनुसार चाँडै काम सुरु हुने पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले बताएको रोइटर्सले जनाएको छ। परमाणु केन्द्रका लागि चीनले 4 अर्ब 80 करोड अर्ब अमेरिकी डलर लगानी गर्नेछ। प्रधानमन्त्री शरीफले पाकिस्तान र चीन बीचको सम्बन्ध बलियो हुँदै गएको पनि दावी गरेका छन्। चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोजेक्ट अन्तर्गत पाकिस्तानलाई 65 अर्ब डलर सहयोग गर्ने पनि जनाएको छ। पाकिस्तानले पछिल्लो समय आर्थिक सङ्कट झेलिरहेको छ। अमेरिका र चीन बीच उच्च तहको वार्ताको भोलिपल्टै राष्ट्रपति जो बाइडेनले आफ्ना समकक्षी सी जिनपिङलाई तानाशाह भनेका छन्। क्यालिफोर्नियामा आयोजित कार्यक्रममा उनले सीलाई तानाशाह भनेका हुन्। अमेरिकी हवाई इलाकामा चीनले पठाएको जासुसी बेलुन झारेको प्रसङ्ग उठाउँदै बाइडेनले सीप्रति कडा टिप्पणी गरेका हुन्। अमेरिकाले जासुसी बेलुन खसालेसँगै तानाशाही सी लज्जित भएको उनको टिप्पणी थियो। अमेरिकाले जासुसी बेलुन खसाल्दा सी निकै तनावमा पुगे। आफ्नो षड्यन्त्र विफल हुनु भनेको कुनै पनि तानाशाहका लागि लज्जाको क्षण हो, बाइडेनले भनेका छन्। गत फेब्रुअरीमा चीनले अमेरिकी हवाई क्षेत्रमा जासुसी बेलुन पठाएको थियो। मौसमी अवस्था बुझ्न बलुन पठाएको चीनले दावी गर्दै आएको छ, तर अमेरिकाले जासुसीको उद्देश्यले चीनले बेलुन पठाएको बताउँदै आएको छ। बाइडेनको पछिल्लो भनाइप्रति बेइजिङले कुनै प्रतिक्रिया जनाएको छैन। वाशिङटनले विदेश मन्त्री एन्टोनी ब्लिङ्केनलाई पठाएर चिसिएको सम्बन्ध सुधारको पहल गरेको भोलिपल्ट बाइडेनले यस्तो टिप्पणी गरेका हुन्। 5 वर्ष यता चीनमा अमेरिकी उच्च अधिकारी नपुगेको अवस्थामा ब्लिङ्केनले सम्बन्ध सुधारको प्रयास गरेका थिए। उनले समकक्षी क्विन गाङ तथा राष्ट्रपति शीसँग भेट गरेर स्थिर सम्बन्धको वातावरण बनाउन पहल गरेका थिए। 14औं साफ च्याम्पियनसिप अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले कुवेतको सामना गर्दैछ। प्रशिक्षक भिन्सेङ जो अल्बर्टो एनेसले कुवेतसँग खेल्ने नेपाली टिम सार्वजनिक गरेको उल्लेख छ। कुवेत विरुद्ध कप्तान किरण कुमार लिम्बू, अनन्त तामाङ, रोहित चन्द, विमल पाण्डे, शनि श्रेष्ठ, एरिक विष्ट, पूजन उपरकोटी, लोकेन लिम्बू, अञ्जन विष्ट, नवयुग श्रेष्ठ र मनिष टाङ्गी पहिलो रोजाइमा खेल्नेछन्। त्यस्तै प्रशिक्षक एनेसले गत जेठ 32 मा फिलिपिन्ससँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलेको टिमबाट एकजना परिवर्तन गरेका छन्। आयुष कलानको स्थानमा उनले मनिष टाङ्गीलाई पहिलो रोजाइमा ल्याएका हुन्। अन्तर्राष्ट्रिय फुटबलमा नेपालले कुवेतलाई अहिलेसम्म हराउन सकेको छैन। अहिलेसम्म 9 खेल खेलेकोमा 8 खेलमा पराजित भएको छ भने 1 खेलमा बराबरीमा सकिएको छ। यो खेल बेंगलुरुको श्री कान्टेरावा रङ्गशालामा हुने जनाइएको छ। र एसियाली फुटबल महासंघले आयोजना गरिने क्लब स्तरीय प्रतियोगिता एएफसी कप छनौटको प्रारम्भिक चरणमा नेपालको मछिन्द्र एफसीले भुटानको पारू एफसीसँग प्रतिस्पर्धा गर्ने भएको छ। नेपालको लिग उपविजेताको हैसियतमा मछिन्द्रले यसपल्ट एएफसी कप छनौट खेल्न पाएको हो। लिग च्याम्पियन चर्च बोइज युनाइटेडसँग एएफसी क्लब लाइसेन्स नहुँदा मछिन्द्रलाई फाइदा भएको हो। मछिन्द्र, त्रिभुवन आर्मी र एपीएफ फुटबल क्लबसँग मात्र एएफसी क्लब लाइसेन्स छ। मछिन्द्र र पारू बीचको खेल साउन 23 मा हुनेछ। यो खेल कहाँ खेलिने भन्ने बारे प्रश्न नभए पनि एएफसी को वेबसाइटमा उल्लेख भए अनुसार मछिन्द्रले पारूको आतिथ्य गर्नेछ। यो खेलको विजेताले त्यसको एक सातापछि 31 साउनमा भारतीय क्लब मोहन बगानसँग प्रारम्भिक छनौटको दोस्रो चरणमा प्रतिस्पर्धा गर्नुपर्नेछ। दक्षिण एसियाली क्षेत्रबाट बङ्गलादेशको अवाहानी लिमिटेड ढाकाले 31 साउन अगस्त 16 मा प्रारम्भिक छनौटको दोस्रो चरणमा मालदिभ्सको क्लब इगल्ससँग खेल्नेछ। दोस्रो चरणका 2 विजेता बीच मुख्य छनौट स्पर्धामा प्रवेश पाउनका लागि प्लेअफ खेल हुनेछ। यो खेल 5 भदौमा 22 अगस्तमा हुनेछ। मछिन्द्रले गत सिजन एएफसी कप प्रारम्भिक छनौटको पहिलो चरणमा श्रीलङ्काको ब्लू स्टार एफसीसँग प्रतिस्पर्धा गरेको थियो। दशरथ रङ्गशालामा भएको सो खेलमा घरेलु क्लब 2-0 ले पराजित भएको थियो।
हवस् त समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ नेपाली समयअनुसार समाचारपाटी न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।